तपाईँहरू सबैजनालाई हार्दिक नमस्कार भन्न चाहन्छु म अनि छेत्रीको तर्फबाट विगतका दिनहरूमा विभिन्न किसिमका भिडियोहरू तपाईँहरूको माझमा ल्याउने कोसिस गरेँ र आजको दिनमा चाहिँ तपाईँहरूको माझमा हामीले युट्युबको लागि थम्नेल कसरी बनाउन सक्छौँ भन्ने विषयमा सिकाउन गइरहेको छु थम्नेलका फाइदाहरू पनि धेरै छन् थम्नेलको फाइदाहरूको बारेमा तपाईँलाई थाहा पनि होला र थम्नेलको फाइदाको बारेमा पनि म एउटा भिडियो लिएर फेरि आउनेछु थोरै छोटकरी भन्नुपर्दा थम्नेलको बारेमा थम्नेल तपाईँको राम्रो भयो भने तपाईँको भित्र जस्तो भए तापनि बाहिरबाट भने मान्छेले क्लिक गर्छ तपाईँको भिडियोको थम्नेल राम्रो देखेर रा। त्यसैले अब म के भन्दैछु भने मसँग एउटा एप्लिकेसन छ जुन यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ थम्नेल लेखेको यो एप्लिकेसनलाई तपाईँले ओपन गर्नुपर्ने हुन्छ सर्वप्रथम तपाईँले प्ले स्टोरबाट एप्लिकेसनलाई डाउनलोड गरेर त्यसपछि तपाईँले ओपन गरिसकेपछि यस्तो इन्टरफ्रेस तपाईँले देख्न सक्नुहुन्छ र तपाईँले यहाँ च्यानल आर्ट मेकर होइन थम्नेल मेकर चुज गर्नुपर्ने हुन्छ थम्नेल मेकरमा लैसकेपछि तपाईँले यहाँ धेरै ग्रिडहरू देख्न सक्नुहुन्छ मैले डबल ग्रिडबाट धेरै भिडियोहरू बनाएको भएर डबल ग्रिड चुज गर्नेछु अब डबल ग्रिडबाट एक साइडमा तपाईँले चाहिँ तपाईँको भिडियो के को बारेमा छ त्यो लेख्नुपर्ने हुन्छ भने अर्कोतर्फ चाहिँ तपाईँको फोटो राख्नुभयो पनि हुन्छ फोटै नराखिकन बनाउँछु भन्नुहुन्छ भने पनि तपाईँले बनाउन सक्नुहुन्छ अब भने म तपाईँहरूलाई म एउटा फोटो राखेर देखाउनेछु म यहाँबाट एउटा फोटो चुज गर्न गइरहेको छु तपाईँले देख्दै हुनुहुन्छ मैले सिम्पली आफ्नो एउटा फोटो यहाँ एड गरेको छु र अब यतापट्टि म लेख्न गइरहेको छु मेरो भिडियो केको बारेमा छ त्यो लेख्नुभन्दा अगाडि तपाईँले एउटा ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ म क्यामेरामा जानेछु क्यामेरामा गइसकेपछि म एउटा केही कलर खिच्ने खिच्नेछु यहाँनिर तपाईँले ब्याकग्राउन्ड लिनको लागि जस्तो कलर खिच्नु भए पनि छ मैले यहाँ ठिक्क रेड कलर एउटा लिएको छु यो यहाँ आइसकेको छ अब यहाँ आइसकेपछि अब तपाईँले टेक्स्टमा जानुपर्ने हुन्छ र टेक्स्टमा गइसकेर अब तपाईँले तपाईँको भिडियो के को बारेमा छ मैले यहाँ गिटार बोकेर चाहिँ गीत गाएको एउटा फोटो राखेको छु त्यसैले म अब आ... एउटा के गिटार लेसन लेख्छु गिटार लेसन यति लेखिसकेपछि अब आ... म गिटार लेसनमा अलिकति गिटार लेसन कति भन्ने भन्छ त्यहाँ फेरि कति गिटार लेसन मैले सेभेनसम्म बनाइसकेको छु तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ अब म गिटार लेसन एट बनाउँदैछु एटमा तपाईँले अब आ, यो एटलाई अलिकति मिडलमा ल्याउनको लागि यता सार्नुपर्ने हुन्छ तपाईँले यस्तो नम्बर राख्दै हुनुहुन्छ भने अझै बिचमा आइसकेको छैन म त्यसैले यसलाई मिलाउँदैछु यत्तिकै ल म तपाईँहरूलाई गरेर देखाउने छु अब यहाँ तपाईँले धेरै कुरा लेख्न सक्नुहुन्छ मैले यति मात्र लेखेँ स्टिकरहरू पनि हाल्न सक्नुहुन्छ अब यसको फन्ट चेन्ज गर्नको लागि तपाईँले यहाँबाट फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ यदि तपाईँले यहाँबाट फन्ट तपाईँलाई मन परेन भने यो टीमा जानुभयो भने यो टीबाट पनि तपाईँले धेरै फन्डहरू भेटाउन सक्नुहुन्छ तल तल तपाईँले हेर्नुभयो भने मैले धेरै यो फन्ट युज गर्ने भएको भएर म यो फन्टलाई एकछिन राख्न गइरहेको छु यो राखिसकेपछि अब भने तपाईँले यहाँबाट धेरै थरीको कलरहरू पनि मिसाउन सक्नुहुन्छ यहाँ दिएको छ यहाँबाट चाहिँ तपाईँले स्ट्रोकहरू ब्लरहरू पनि राख्न सक्नुहुन्छ यसरी स्ट्रोक ब्लर कति राख्न चाहनुहुन्छ त्यसपछि अर्को रेडियसहरू ओप्यासिटीहरू हाइट वाइडहरू पनि छ लाइनिङहरू पनि छ थ्री डी टेक्स्टहरू पनि यहाँ दिएको छन् अब रह्यो स्टिकरको कुरा स्टिकर तपाईँले यहाँबाट छान्न सक्नुहुन्छ मैले एउटा स्टिकर छानेर तपाईँलाई देखाउँछु बेस्टको स्टिकरको साइन यहाँ छ यसरी तपाईँले चाहिँ एउटा यसलाई साइज पनि मिलाएर राख्न सक्नुहुन्छ यसरी मिलाएर राखेर तपाईँले बनाउन सक्नुहुन्छ र यसलाई तपाईँले राइट भयो भने यो सेभमा गएर बस्छ फेरि एकचोटि सेभ गरेपछि यो सेभ हुन्छ हुन्छ धन्यवाद तपाईँलाई भिडियो पक्कै पनि मन पऱ्यो होला मन परेको छ भने सब्सक्राइब र बेलायकनमा क्लिक गर्न नगिर्साउनु होला आगामी दिनमा फेरि यस्तै भिडियो म लिएर आउने नै छु यदि तपाईँले सब्सक्राइब र बेल आइकनमा क्लिक गर्नुभयो भने त्यो भिडियो तपाईँबाट मिस हुने छैन र यदि यो भिडियो तपाईँलाई मैले भनिसके फाइदाजनक भएको छ भने सब्सक्राइब गर्न नबिर्सनु होला हुन्छ मनिष छेत्री यहाँबाट अब बिदा हुन्छु फेरि अर्को भिडियोमा म तपाईँलाई थम् थम्नेल त तपाईँले तपाईँलाई मैले बनाउन सिकाएँ अब थम्नेल यो बनेको थम्नेललाई आफ्नो युट्युब भिडियोको अगाडि कसरी राख्ने भनेर तपाईँलाई म सिकाउनको लागि अर्को भिडियो फेरि लिएर आउनेछु हुन्छ म अनिषेत्री तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु